अर्जुनको कुरा सुनिसकि ठट्टा गरे झैँ गरी। हाँस्तै श्री हरिले कुरा हित कुरा हित हुने आज्ञा भयो त्यो घरी। महाभारतको लडाइँको तयारी भयो। तयारी भइसकेपछि अर्जुनले भन्नुभयो, अब म मेरा शत्रुहरू को को छन्, मैले मार्नुपर्ने कति आएछन्, कौरवहरूका चाहिँ पक्षमा कति आएका छन्, कोसँग मैले लड्नुपर्ने छ, त्यो सेनाको बिचमा यो रथ लगिदिनुहोस् भनेर कृष्णजीलाई भन्नुभयो। अनि महाभारतमा लडाइँको नियम भीष्म पितामहले बनाउनु भएको थियो, लड्दाखेरि स्तर मिलाएर लड्नुपर्छ, मारथीसँग मारथी, अतिरथीसँग अतिरथी, साधारण सेनासँग साधारण सेना, पैदलसँग पैदल, सवारसँग सवार, यसरी स्तर मिलाएर लड्नुपर्छ भन्ने नियम बन्नु भएको थियो। त्यस कारणले अर्जुनले भन्नुभयो, मसँग लड्ने स्तर मिल्ने को को रहेछन् त्यहाँ आएका, जो मलाई चाहिँ त्यो सेनाका माझमा, दुईपट्टिका सेनाका माझमा यो मेरो रथ पुर्याइदिनुहोस् भनेर अर्जुनलाई भन्नुभयो। अर्जुनले लानुभयो र बिचमा माझमा पुर्याउनु भयो। पुर्याएपछि उनले हेर्दाखेरि त आफूले मार्नुपर्छ को छन् भन्दा आफ्नो गुरुजी, अब आफ्नो चाहिँ अब हजुरबा, आफ्नो चाहिँ भाइ, बन्धुहरू सबै देखेर उनी एकदम सबैलाई आश्चर्य भयो। अब मैले त यो कौरवहरू त पापी नै हुन्, उनीहरूले त अब राज्यका लोभमा चाहिँ जे पनि गर्न तयार भए, गरिराखेका पनि छन्, गर्दै ल्याएको पनि हो र यी गर्छन् पनि, तर हामी त अपराधी होइनौँ, हामी त धार्मिक हौँ, हामीले पनि यो राज्यका लोभमा चाहिँ हामी अपराध गर्न आँटेछौँ भन्ने झसङ्ग भयो मन। मेरा इन्द्रियलाई छिन्न यसरी पार्दैछ जुन शोकले, त्यसको नाश हुने उपाय सजिलो देख्दिन केही बुद्धिले। मलाई शङ्का उत्पन्न भयो, त्यस कारणले यो मेरो भित्रको हृदयको सन्ताप भयो। अब भन्नुहोस्, चिन्ताग्रस्त भएर यो किसिमले बिन्ती गरी पार्थले, हे दामोदर दुग्ध गरदिन युद्ध गरदिन भनी बस्ता भए शोकले, हे दामोदर युद्ध गरदिन भनी बस्ता भए शोकले। यस्तो अर्जुनको कुरा सुनिसकि ठट्टा गरे झैँ गरी। हाँस्तै श्री हरिले कुरा हित कुरा हित हुने आज्ञा भयो त्यो घरी। जसको शोक व्यर्थ छ शोक अहिले गर्छौ त्यसैको किन, तिम्रो बात सुनि भयो म कनलौ आसर जे अर्जुन। मार्ने मानिसको तथा पृथ्वीमा बाँच्ने जतिको पनि चिन्ता पण्डितलाई हुन्न तिनको सदधर्म हो यो भनी। अहिले हामी थियौँ सबै पछि पनि हुन्छौँ यही चालले, अहिले मात्र भयौँ भनेर मनमा ठान्छन् सदा मूर्खले। देहीको छ कुमार यो बन सदा तिनै स्थिति देहमा, जसले गर्छ विचार धीर त्यस्तै हो पर्दैन त्यो मोहमा। हुन यो इन्द्रिय धर्म जो छिनक छन् चितवस न दुखै सब, तिनलाई खप पिर झैँ बुझ झुटो केही नमानी दुख, तिनलाई खप बिर झैँ बुझ झुटो केही नमानी डर, जसले सक्तछ खप्न इन्द्रियहरूका कष्ट यी अर्जुन, तो धीर हुँदैन व्याकुलको कवै मोहाधिकारी जन, मोक्षाधिकारी जन,
आत्मा शान्त नित्य नित्य हो न कहिले मर्ने तथा जन्मने मर्दा देह अनि त्यो पनि मरे झैँ बुद्धिमा बासिने आत्मा चिन्तन नित्य अव्याय तथा जसले अजन्मा भनी त्यसका निम्ति समान हुन्छ भवमा हुनु र मर्नु र मार्नु पनि त्यसका निम्ति समान हुन्छ भवमा मर्नु र मार्नु पनि त्यागी जीर्ण लुगा नवीन जसरी गर्छन् सबै धारण जन्मन्छन् त्यही देह जीर्ण जनले त्यागतै गरी अर्जुन आफ्नो मान त डग छ शस्त्रहरूले काटेर काटिन्न त्यो हावाले न त सुक्छ अस्त्र जलमा राखे पनि हुन्न जो सुक्नु काटिनु पोलिनु अरू पनि छन् जो विकारी गुण आत्मा नित्य अचिन्त्य औ स्थिति हुँदा सक्दैन यो मारिन आत्मालाई चाहिँ हेर अर्जुन यो शरीर मर्ने हो शरीरको त धर्मै त्यही हो जन्मने बढ्ने बुढो हुने मर्ने यसको त धर्मै त्यही हो तर आत्मा मर्ने होइन आत्मा मार्न पनि सकिँदैन मर्दैन पनि आगाले जलाउँदा पनि जल्दैन काट्दा पनि काट्दैन हावाले पनि सुकाउँदैन आत्मा अमर अविनाशी हो जसरी मान्छेले पुरानो लुगा फ्याँकेर नयाँ लुगा लाउँछन् त्यस्तै यो शरीरले पनि अब त्यो बुढो भएपछि शरीरलाई त्यागेर यो आत्माले अर्को शरीरमा प्रवेश गर्छ भने तिमी चाहिँ किन चिन्ता गर्छौ आत्मा मर्ने होइन शरीर मर्ने जन्मिने हो भनेर कृष्ण भगवान्ले उपदेश गर्दै हुनुहुन्छ अर्जुनलाई हे देहीको बुझी धर्म त्यो तिमी व्यर्थ यो शोक गर्छौ किन मर्नेको यदि जन्म हुन्छ त भने जन्मेपछि मर्छ त्यो यसको छैन उपाय बुझ्नु तिमीले राम्रो गरी पर्दछ मर्नु जन्मनुको अघि कि त पछि देखिन्न कोही जन मर्नु अघि पनि देखिँदैन थियो र मरेपछि पनि त देखिँदैन दुई चार दिनको देखिने मात्रै हो देखा पर्दछ माझको समयमा सम्पूर्णको जीवन गर्नु शोक व्यर्थ छ पार्थ तिमीले देखेर यस्तो स्थिति चिन्ता त्याग गर्यौ भने समरले नै मिल्छ राम्रो गति योद्धा क्षेत्रीयलाई युद्ध सरीको केही छैन श्रेय कर आफ्नो धर्म बुझेर युद्ध गर यो त्यागीको शङ्का डर तिमी छेत्री हौ छेत्रीलाई युद्ध मिल्नु चाहिँ राम्रो कुरा हो तिमीले चाहिँ आफ्नो धर्मलाई पालन गर निशङ्क भएर तिमी लड्न सक्छौ लड आफ्नै द्वार खुला छ स्वर्ग पुरीको साम्राज्यद्वारा जब गर्छन् क्षेत्रीय वीर प्राप्त सहजै तो स्वर्गको वैभव पाएको यदि धर्म युद्ध अहिले त्याग्छौ भने अर्जुन लाग्ला पाप सुकृति धर्म जति हो जाला स्वयं नासिन तिमीले युद्ध गर्यौ भने मर्यौ भने स्वर्गको ढोका खुला छ स्वर्गद्वार गएर बस्न पाउँछौ जित्यौ भने पृथ्वीको राज्य गर्न पाउँछौ तर अहिले काँतर भएर तिमी लड्यौन भने बदनाम हुन्छ हेर अब वीर पुरुषले बदनामी कमाउनु जस्तो नजायज केही पनि हुँदैन त्यसकारणले तिमीले युद्ध गर्नु उचित छ
भनेर भगवान् कृष्णले उपदेश गर्दै हुनुहुन्छ। गर्नेछन् पछिसम्म लोकहरूले निन्दा नराम्रो गरी, निन्दा सुन्नु परे हुनेछ मनमा जानु निको मरी। ठान्दैछन् तिमीलाई श्रेष्ठ जनले जस्तो ठुलो यो घरी, भन्नेछन् सबले मिलेपछि सरो सङ्ग्रामको देखियो डरी, सङ्ग्रामदेखि डरी। अब यो अहिले त तिमीलाई वीरपुरुष भनेर सबैले ठानेका छन्, तिमीले युद्ध गरेन भने यो डरले भागो यो मान्छे भनेर चाहिँ तिमीलाई बदनामी हुन्छ, सबैले त्यसको बदनाम गर्छन्। त्यस्तो बदनामी सहेर बाँच्नु चाहिँ मरेस र हो, युद्ध गर्नु उचित हो भन्दै हुनुहुन्छ। निन्दा शत्रुहरू पनि थरी थरी गरनन् नराम्रो गरी, होला कष्ट ठुलो ती शत्रुहरूको दुर्वाच्य सुन्दा परि, सुन्नु परी। मिल्ला स्वर्ग मरे जिते पृथ्वीको भोग्छौ ठुलो वैभव, सोही कारण युद्ध गर्दछु भनी हो खडा लौ अब। हार्नु जित्नु समान दुःख सुख हुन् मर्नु र बाँच्नु पनि, सोही कारणले रहु दृढ तिमी सङ्ग्राम गर्छु भनी। मैले जति हित कुरा अहिले सुनाएँ, निष्काम कर्म गर पार्थ भनी बुझाएँ। तिमीले जित्छु भन्ने हिम्मत पनि नगर, हार्छु भन्ने डर पनि नमान। तिमी एउटा कर्तव्य आफ्नो पालन गर, तिमी क्षेत्रीका नातले हिम्मत हार्नु हुँदैन, आफ्नो कर्तव्य पालन गर, त्यहीमा श्रेष्ठ छ भनेर भगवान्ले भन्दै हुनुहुन्छ। तिमीले हारे पनि जिते पनि बराबरी सम्झनु पर्दछ। निष्काम कर्म गर पार्थ भनी बुझाए, सकाम कर्मले बन्धन हुन्छ, निष्काम कर्मले बन्धन हुँदैन, निष्काम कर्म गर भनेर भगवान्ले उपदेश गर्नुभएको छ। गाह्रो छ बुझ्न तर भन्छु म कर्मयोग, यसमा हुने पछि हुनन् सब तुच्छ भोग, तोड्ने छौ सब कर्म बन्धन तिमी जुन ज्ञानले अर्जुन, भन्छु तो पनि कर्म योग मनको त्यागी कुशङ्का सुन। जसले गर्दछ कर्म योग तिरको राम्रो गरी साधन, मर्नु जन्मनु रूप कष्ट नगरी पुग्ला सबै कामना।